Powered by अजोड इंश्योरेंस, हरेक कदमको सहयात्री। नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। र आज हामी प्राइम कर्पोरेटमा केन्द्रित रहनेछौँ। पछिल्लो समय नेपालमा ब्याङ्किङ क्षेत्रको अवस्था के कस्तो रहेको छ र तरलताको अवस्था र तरलताको समस्या कति लामो समयसम्म चाहिँ जान सक्छ लगायतका विषयमा केन्द्रित रहेर र नेपाल ब्याङ्कको अवस्थाको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर अधिकारी। उहाँसँग कुराकानी तर्फै लागौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद सङ्गीता। सन्चै हुनुहुन्छ? एकदम राम्रो छ। हजुर, अब आज हामी ब्याङ्किङ क्षेत्रको पछिल्लो अवस्थाको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। अहिले ब्याङ्किङ सेक्टरको अवस्था चाहिँ के कस्तो रहेको छ समग्रमा भन्नुपर्दाखेरि? सङ्गीताजी, सबभन्दा पहिला त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको पहिलो दिनमा यहाँले चाहिँ मलाई निमन्त्रणा दिएर आफ्ना कुराहरू केही राख्न दिनुभएकोमा, अवसर दिनुभएकोमा। अहिले यहाँले जुन जिज्ञासा राख्नुभयो, नेपालमा अहिलेको ब्याङ्किङ कसरी चलिराखेको छ, कस्तो अवस्थामा छ भन्ने खालको कुराहरू। नेपालको ब्याङ्किङ एउटा स्थायित्व हिसाबले एउटा राम्रो सक्षम तरिकाले स्वस्थ तरिकाले अगाडि बढिरहेको अवस्था हो। हामीले हाम्रो यो एरिया भनौँ न, साउथ एसियाकै कुरा गर्ने भने नेपालको ब्याङ्किङ सेक्टरलाई एउटा स्टेबल, डाइनामिक र कम्पिटेन्ट एउटा सेक्टरको रूपमा लिन सक्छौँ। र अहिले यतिखेर वर्तमान अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टरमा अथवा नेपालको फाइनेन्सियल सिस्टममा देखिएको जल्दो बल्दो कुरा यहाँले सोध्नु भएको हो भने अहिले लिक्विडिटी क्राइसिसको अवस्थामा ब्याङ्कहरू गुज्रिरहेको अवस्था छ। अहिलेको यो आर्थिक वर्ष प्रारम्भ भएदेखि नै एक खालको के भने विगत 2 वर्षसम्म कोरोनाको कारणले गर्दाखेरि थिलो भएको अर्थव्यवस्थालाई त्यसमा गतिशीलता थपियो, एक्टिभिटिजहरू बढेर गइसकेपछि यहाँको इकोनोमिक डिमान्ड भनौँ न, कर्जाको डिमान्डहरू पनि बढ्न गयो। कर्जाको डिमान्ड जुन अवस्थाबाट बढ्न गयो त्यो अवस्थामा रिसोर्सेसहरूको चाहिँ कलेक्सन चाहिँ पुगेन। त्यस हिसाबले गर्दाखेरि हामी अहिले समग्र ब्याङ्किङ उद्योगमा चाहिँ एक खालको तरलताको अभाव भनेको कर्जा दिनको लागि उपलब्ध पुँजीको अभाव मात्रै हो। फेरि यहाँ चाहिँ कन्फ्युजन नरहोस्, ब्याङ्कहरू निक्षेपकर्ताहरूको निक्षेपको भुक्तानी दिनको लागि उहाँहरूसँग आफ्नो व्यवस्था पूर्णतया छ र कर्जाको अवस्थामा भने कर्जा अलिकति रोकिएको, केही समय रोकिएको अवस्था चाहिँ अहिले हो। नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा पालिसी ल्याएको छ, तिम्रो निक्षेपको यति प्रतिशतसम्म कर्जा दिन सक्छौ भन्ने जुन एउटा लिएर आएको छ पालिसी, त्यो पालिसी अनुसार अहिले सबै ब्याङ्कहरूको एभरेजमा त्यो पोलिसीलाई अलिकति एक्सिड गरेको अवस्था हो। र यो आउनको कारण कतिपयले भन्ने गर्छन्, पहिला नेपाल राष्ट्र ब्याङ्कको नियम सिसिडी जुन कोर क्यापिटल टु डिपोजिट भन्ने थियो, क्रेडिट टु कोर क्यापिटल एन्ड डिपोजिट भन्ने थियो, त्यो पोलिसी हटाएर सिडी रेसियो जुन एउटा इन्ट्रोड्युस गर्यो, त्यस कारणले हो कि भन्ने खालको कुराहरू कतिपय ठाउँमा सुन्ने गरिन्छ। तर त्यो यथार्थतामा होइन, त्यो चाहिँ कुनै तथ्याङ्कको विश्लेषण नगरिकन गरिएको एउटा तर्क मात्रै हो भन्न म चाहन्छु। जस्तै अब यहाँले यो समग्र ब्याङ्किङ सेक्टरको अवस्थाको बारेमा, अहिलेको अवस्थाको बारेमा त भन्नुभयो होइन? यो भनिरहँदाखेरि अब यो तरलता जुन लिक्विडिटी क्राइसिसको समस्या चाहिँ कहिलेसम्म जान्छ भन्ने एउटा सबैको चासोको विषय पनि बनिरहेको छ। हरेक सेक्टरमा यसले असर गरिरहेको पनि देखिन्छ। पछिल्लो अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ कति टाइम चाहिँ यो जाला त अब लिक्विडिटी क्राइसिसको अवस्था चाहिँ? अहिले नै त्यसको अनुमान चाहिँ गर्दाखेरि न्यूनतम पनि अब 2 देखि 3 महिना यो रहन्छ जस्तो मलाई लाग्छ। यो आर्थिक वर्षको प्रारम्भदेखि नै हामीले त्यो भोगिरहेको अवस्था हो।
हामी कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि यो आर्थिक वर्षको साउन 1 गतेदेखि अस्ति पुसको 9 गतेसम्मको कुराहरू गर्दाखेरि हामीले 34 अरबको डिपोजिट चाहिँ बढ्न सकेछ। 368 अरब चाहिँ कर्जा बढेछ उतातिर। यो ठुलो मिसम्याच भइराखेको अवस्था हो र डिपोजिट्स बढ्न नसक्नको अब कारणहरूमा कतिले अब नेपाल सरकारले खर्च गर्नुपर्ने गरेन भन्ने कुराहरू हुन्छ हैन। तर त्यो पनि मलाई त्यति लाग्दैन, किनभने गत आर्थिक वर्षको आजसम्मको र यो आर्थिक वर्षको आजसम्मको तुलना गर्ने हो भने मैले एउटा चाहिँ तथ्याङ्क हेरेको थिएँ। गत आर्थिक वर्षमा 362 अरब नेपाल सरकारको खर्च भएको थियो आजको मितिसम्म। यो आर्थिक वर्षमा 392 अरब खर्च भएको छ भने खर्च त अलिकति बढेको हो। पर्सेन्टेज वाइज हेर्दाखेरि आजको मितिमा हामी करिब 25%, गत आर्थिक वर्षको कुरा गऱ्यो भने 26.5% भएको थियो। भनेपछि नेपाल सरकारको तर्फबाट पनि प्याटर्न यस्तै नै हो। जहिले पनि के हुन्छ, तपाईको आर्थिक वर्षको लास्ट क्वार्टर अथवा थर्ड क्वार्टरको एन्डतिर चाहिँ नेपाल सरकारको खर्चहरू बढी रिलिज हुने हुन्छ। अब नेपाल सरकारले खर्चै गरेको छैन भन्ने एउटा चाहिँ जिज्ञासा पनि रहन्छ। त्यो भनेको किन आयो होला भने कहिले कहिले भन्ने गरिन्छ नि, प्रत्येक महिनामा हामी पुँजीगत खर्च चाहिँ 10% गर्नुपर्ने हुन्छ भन्ने प्रत्येक महिनामा। तर अब अहिलेसम्म त 8.5% मात्रै खर्च छ। त्यति हुँदाहुँदै पनि भोल्युममा कुरा गऱ्यो भने गत वर्षको भन्दा करिब 40 अरब जस्तो मलाई लाग्छ त्यस्तै चाहिँ खर्च बढेरै आएको अवस्था हो। र अब हाम्रो यो मिसम्याचलाई हामीले के भने अलिकति इकोनोमीमा डिमान्ड हाई भएको र अघि मैले भनिसकेको छु इकोनोमिक एक्टिभिटिजहरूले चाहिँ अलिकति केही तीव्रता लिन लागेको कारणले गर्दाखेरि हामी कर्जामा अलिकति बढी बेसी गर्नुपर्ने भयो। अझै पनि ह्युज डिमान्ड छ, त्यो डिमान्ड हामीले फुलफिल गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारले आफ्नो खर्चबाट मात्रै होइन, अब हामीले वैदेशिक ऋणहरू ल्याउनु पर्ने सिलसिलामा अथवा फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू ल्याउने सिलसिलामा अनि हाम्रो अहिलेको जुन नेप्लिज इकोनोमीमा इन्फ्लो जुन छ, इन्फ्लोभन्दा आउटफ्लो बढी भइरहेको छ हैन। तपाईले हेर्नुभयो भने शोधनान्तर घाटा यो अस्ति कहिले कार्तिकसम्मको जस्तो लाग्छ 150 अरब नेगेटिभ छ। विदेशबाट आउने पैसा भन्दा नेपालबाट जाने पैसा बढी भयो भनेपछि त डिपोजिट अलिकति क्रन्च हुने, विदेशमा पैसा बढी जाने भनेको त यही ब्याङ्किङ सिस्टमबाट जाने नै हो। त्यस हिसाबले गर्दाखेरि हामीमा अलिकति डिपोजिटको चाहिँ अभाव हुन आएको चाहिँ कारण। अब यति धेरै यी विविध विषयहरू रहँदै पनि अब केही टाइम लम्बिन्छ होला यो लिक्विडिटी क्राइसिसको अवस्था बनिरहँदा नेपालको अर्थतन्त्र केही माथि उठ्न लागेको अवस्थामा यसरी लिक्विडिटी क्राइसिसले जुन घेरिरहेको छ यसले त नेपालको अर्थतन्त्रलाई अझ पछाडि धकेल्ने हो कि जस्तो पनि त देखिन्छ नि। यो जुन लिक्विडिटीको कुरा छ तपाईको प्रत्येक 3-4 वर्षमा एक खालको चाहिँ निरन्तरता दोहोरिरहेको अवस्था चाहिँ छ। हामीले जति यहाँ कर्जाको डिमान्डहरू आइराखेको छ त्यो सबै फुलफिल गर्न सक्ने अवस्था भएको भए त्यसले इम्प्लोइमेन्ट बढी जेनेरेट हुन्थ्यो होला। त्यसले अब चाहिँ गभर्नमेन्टको रेभेन्यू पनि बढी जेनेरेट हुन्थ्यो होला। एग्रिगेट डिमान्ड पनि बढ्थ्यो, एग्रिगेट सप्लाईहरू पनि बढ्थ्यो। त्यसले गर्दाखेरि सबै सेक्टर्सहरूमा चाहिँ तपाईको चेन इफेक्ट पोजिटिभ हुँदै जान्थ्यो हैन। तर त्यसमा हामीले अब जति डिमान्ड छ त्यति फुलफिल गर्न नसकेको हुनाले आवश्यक मात्रामा चाहिँ त वृद्धिमा अलिकति असर गर्न सक्ला। तर यो लङ टर्म फेनोमेनन होइन भन्ने मलाई लाग्छ। प्रत्येक वर्षमा कहिले यो आर्थिक वर्ष प्रारम्भ भएको सेकेन्ड क्वार्टर अथवा थर्ड क्वार्टरको मिडसम्म यस्ता कुराहरू देखिन्छ। त्यसपछि फेरि बिस्तारै त्यसले चाहिँ आफ्नै मोमेन्टम लिन्छ अथवा त्यो बाउन्स ब्याक हुन्छ। त्यस हिसाबले अब हामी गत वर्ष कोभिडको एउटा त्यत्रो कहर थियो, त्यो अवस्थामा पनि नेपालको आर्थिक अब चाहिँ वृद्धि करिब 4% को अनुमान गरिएको छ। त्यस्तो अवस्थामा भने अहिलेको अवस्थामा पनि आर्थिक वृद्धिमै तपाईको अवरुद्ध हुने गरी अथवा नकारात्मक प्रभाव पर्ने गरी
चाहिँ यो यसको असर पर्ने सम्भावना देखिँदैन। अहिले नै हेर्ने हो भने बैंकहरूले त्यत्रो लगानी गरिसकेको छ भने त्यसबाट जेनेरेट हुने चाहिँ भनौँ न अब पोजिटिभ इफेक्ट्सहरू त अवश्य पनि अर्थतन्त्रले प्राप्त गरेका छ। जस्तै अब यो लिक्विडिटी क्राइसिसको अवस्था चलिरहँदाखेरि होइन अब ब्याङ्कबाट लोन लिनुपर्ने अवस्था पनि कतिपयले आउलान्, कतिपयले होइन अब आफूसँग भएको पैसाले पुगेन म कुनै पनि बिजनेस स्टार्ट गर्दैछु भन्ने खालको सोच राखेर अगाडि बढिरहेका छन् भने त ब्याङ्कहरूले अहिले ठप्पै पारेका हुन् जुन लोन दिनको लागि चाहिँ। अहिले तपाईँको यो सिडी जुन 91 को हाराहारीमा छौँ अहिले समग्र ब्याङ्किङ अवस्था भने त्यसले त कर्जा दिनको लागि रोकिएको भन्ने कुरा नै बुझ्नुपर्छ। सबै ब्याङ्कहरूले रोकेकै मान्नुपर्छ। तर पनि अब अहिले तत्कालको कुरा गऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कले रिफाइनान्सिङको कुराहरू लिएर आएको छ। न त पहिलादेखि नै थियो, यो वर्षको लागि पनि अस्ति भर्खर केही रिफाइनान्सिङ एमाउन्टहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रिलिज गरेको अवस्था छ। र नेपाल सरकारको स्थानीय स्तरको तपाईँ गाउँपालिका नगरपालिकाहरूको चाहिँ एउटा जुन उहाँहरूको रकम छ नेपाल राष्ट्र ब्याङ्कमा जम्मा भएर बसेको, त्यसलाई हामी ग खाता भन्ने गर्छौँ। त्यो ग खाताको रकम पहिला कमर्सियल ब्याङ्कहरूले 50% पाउने गर्थे, 50% नेपाल राष्ट्र ब्याङ्कको खातामा रहने गर्थ्यो। त्यो 50%लाई बढाएर 80% चाहिँ नेपालका कमर्सियल ब्याङ्कहरूमा राख्न मिल्ने गरी चाहिँ अहिले अर्थ मन्त्रालयको त्यो निर्णय भइसकेको अवस्थाले गर्दाखेरि त्यसले पनि केही रकमहरू चाहिँ बजारमा उपलब्ध गराउँछ, कमर्सियल ब्याङ्कहरूमा उपलब्ध गराउँछ। अनि यति भइसकेपछि बिस्तारै ब्याङ्कहरूले अब त्यति ठुलो रकम त उपलब्ध हुँदैन हैन, केही अलिकति सहजताको वातावरण चाहिँ ब्याङ्कहरूले महसुस गर्न सक्छ। अब यो त रह्यो समग्र ब्याङ्किङ क्षेत्रको पछिल्लो अवस्थाको बारेमा हामीले कुरा गरि नै हाल्यौँ। मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ, नेपाल ब्याङ्कतिर जान चाहेँ। अब नेपाल ब्याङ्क नेपालको सबैभन्दा पुरानो ब्याङ्क पनि हो अनि नेपाली जनतालाई ब्याङ्किङ सिकाएको ब्याङ्क पनि हो नेपाल ब्याङ्क। तर उपलब्धिका आधारमा भन्ने हो भने त अहिले नयाँ आएका निजी क्षेत्रका ब्याङ्कसँग पनि प्रतिस्पर्धा गर्न नसकेको जस्तो पनि देखिन्छ नि, कारण के हुन सक्छ? अब धन्यवाद, तपाईँले एकदम इन्ट्रेस्टिङ प्रश्न राख्नु भएको छ। नेपाल ब्याङ्क चाहिँ प्रतिस्पर्धामा उत्रन सकेको छैन के भन्ने यहाँले राख्नुभयो। पहिलो ब्याङ्क नेपालमा ब्याङ्किङ अब प्रणालीको सूत्रपात गरेको 1994 कार्तिक 30 गते नेपाल ब्याङ्कको स्थापना भएर भएको हो। अब लामो समयसम्म एक क्षेत्र नै यसले चाहिँ आफ्नो ब्याङ्किङ सेवाहरू दियो। वाणिज्य ब्याङ्क स्थापना नभएसम्म 100% नेपाल ब्याङ्कले गरे नै भयो। अनि वाणिज्य ब्याङ्क पछि कृषि विकास ब्याङ्क आयो। कृषि विकास ब्याङ्क पछि अब अरू जोइन्ट भेन्चर ब्याङ्कहरू पनि 2040 को दशकहरूमा आउन थाले। स्थापनाको सुरुमा हामी 100% ओगटेका थियौँ। अब पनि सधैँ रहनुपर्छ भन्ने त रहेन। अरू ब्याङ्कहरू आएपछि त त्यही पाए, त्यही मार्केटलाई चाहिँ सेयरिङ गर्ने नै हो। दुईटा ब्याङ्क हुँदाखेरि हाम्रो सेयरिङ 40%, 50%, 60% कति थियो। तीनवटा हुँदाखेरि पनि अब 30, 40, 50 कति रह्यो। अब आज 27वटै ब्याङ्कहरू आइसकेको अवस्थामा हाम्रो मार्केट सेयर चाहिँ करिब हामी 4% को हाराहारीमा छौँ। डिपोजिट र कर्जाको हिसाबले हेऱ्यो भने हामी 4% मार्केट सेयर चाहिँ लिएर बसेका छौँ। र हामी यदि प्रतिस्पर्धी नभएको भए अहिलेको अवस्थामा जति ग्राहकहरू हुनुहुन्थ्यो उहाँहरू पनि हामीबाट पलायन हुनुहुन्थ्यो होला। जति हामीले तपाईँको डिपोजिट भोल्युम अहिले चाहिँ लिन सकेका छौँ, हामी 100 करिब अहिले 72 अरब डिपोजिट छ, त्यो पनि घट हुने थिएन होला। 100 अब करिब 69 अरबको कर्जा लिएर बसेका छौँ, त्यो पनि हुन्थेन होला। र यही वर्षको कुरा गर्नुहुन्छ भने यही आर्थिक वर्ष साउनदेखि अहिले हामी पौषको आज 17 गते, पौषको 17 गतेसम्म आइपुग्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा एभरेज तपाईँको डिपोजिट ग्रोथ भनेको 34 अरब भने नि मैले, त्यसलाई बाँड्दाखेरि 1 अरब 24 करोडको हाराहारीमा पर्छ एउटा ब्याङ्कको। हामीले 6 अरब 83 करोड डिपोजिट बढाएका छौँ। हामी प्रतिस्पर्धी नभएको भए एभरेज ग्रोथ 1.24 बिलियन हुँदाखेरि हामी 6.83 कसरी आयौँ?
अर्को कर्जामा 368 अरब 27वटा ब्याङ्कहरूले बढाएको छ भनेर भनेको थियो नि, त्यो गर्दाखेरि 13 अरब 60 करोडको हाराहारीमा आउँछ एउटा ब्याङ्क हो। हामीले 23 अरब 85 करोड बढाएका छौँ। हामी प्रतिस्पर्धी नभए त्यो किन इन्डस्ट्रीको भन्दा बिलो हुनुपर्ने हुन्थ्यो नि त, हामी इन्डस्ट्रीलाई एक्सिड गरेर गइरहेका छौँ। त्यस भएको कारणले गर्दाखेरि हामी प्रतिस्पर्धी प्रत्येक क्षेत्रमा, त्यो कर्मचारीको क्षेत्रमा पनि छौँ, चाहे त्यो हामी शाखा वृद्धि गर्ने क्षेत्रमा पनि छौँ, हामी सेवालाई गुणस्तरीयता बनाउने अवस्थामा पनि छौँ, हामी हाम्रा सेवाहरूलाई चाहिँ अटोमेटेड गर्ने सिलसिलामा पनि छौँ। त्यस कारणले गर्दाखेरि हामी प्रतिस्पर्धी नभएको भन्ने होइन। तपाईँले भनेको जस्तो पहिलो ब्याङ्क भएको कारणले गर्दाखेरि डिपोजिट पनि अरूको भन्दा बढी हुनुपर्छ, कर्जा पनि अरूको भन्दा बढी हुनुपर्छ, नाफा पनि अरूको भन्दा बढी कमाउनुपर्छ, शाखा पनि अरूको भन्दा बढी हुनुपर्छ, कर्मचारी पनि अरूको भन्दा बढी हुनुपर्छ। यी यावत कुराहरू सबै प्यारामिटर्समा तपाईँ पहिलो हुनुपर्छ भनेर चाहिँ यदि सोच्नु भएको हो र त्यो सबै प्यारामिटर्समा पहिलो नभएको कारणले गर्दाखेरि प्रतिस्पर्धी क्षमता चाहिँ यदि डिग्रेड हुँदै गएको भनेर सोच्नु भएको हो भने हामी त्यसलाई चाहिँ स्वीकार गर्ने पक्षमा किन छैन भने हामी कसैलाई जित्नको लागि अथवा प्रत्येक प्यारामिटर्समा हामी पहिलो हुनुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढ्दैनौँ। हाम्रो आफ्नो स्ट्राटेजिक मुभ हुन्छ। हामी यो वर्ष कति ग्रोथ गर्ने, कति लक्ष्य लिने, शाखामा कति लिने, कर्मचारीमा कति लिने, अटोमेसनमा कसरी गर्ने, ग्राहक सङ्ख्या कति वृद्धि गर्ने, हाम्रो आफ्नो इन्टरनल एउटा चाहिँ भनौँ न मेकानिजम अनुसार चाहिँ हामी सेट गर्छौँ। र अर्कोले होइन फलानुले त 3 खरब डिपोजिट पुऱ्यायो, हामी 3 खरबलाई 3 खरब 50 अरब किन्न भने त्यो वेबाट होइन, किनभने त्यसले संस्थामा कुनै बेला समस्या सिर्जना गर्न सक्छ। आफ्नो कपासिटी अनुसार अगाडि बढ्ने हो र हामी केही वर्षमा यो वर्षको मैले अघि इक्जाम्पल दिएँ, यो वर्षभन्दा अगाडि विगत केही वर्षहरूदेखि निरन्तर रूपमा मार्केटले पर्फर्म गरेको भन्दा एभरेजभन्दा राम्रो, बेटर देन एभरेज हामीले गरिरहेको अवस्था हो। हाम्रो प्रतिस्पर्धी क्षमता सुध्रँदै गएको हामी चाहिँ पाउँछौँ। त्यो किन हामी चाहिँ तपाईँलाई प्रमाणित गर्न सक्छौँ भने हिजोका दिनहरूमा हामीबाट बहिर्गमन भएर गएका ग्राहकहरू अहिले उहाँहरू चाहिँ नेपाल ब्याङ्कप्रति आकर्षित भएर हामीसँग पुनः सम्बन्ध जोड्नुभएका धेरै ग्राहकहरू हुनुहुन्छ र उहाँहरू मार्फत फेरि अरू ग्राहकहरू पनि हामीतर्फ आकर्षित हुँदै आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रतिस्पर्धी क्षमता तपाईँले भने जस्तो डिग्रेड होइन, अपग्रेड भएर गएको छ। जस्तै अब जति पनि ग्रोथ गर्नुपर्ने थियो, जति ग्रोथ भएको छ त्यसमा चाहिँ नेपाल ब्याङ्क सन्तुष्ट छ भनेर बुझ्नु पर्यो। एकदम हामी सन्तुष्ट छौँ। हामीले आफ्नो लक्ष्य अनुसार चाहिँ अगाडि बढिरहेका छौँ। आज हामी केन्द्रित रहेका छौँ नेपालको पछिल्लो ब्याङ्किङ क्षेत्रको अवस्था, त्यसै गरी अब नेपाल ब्याङ्क नेपालको सबैभन्दा पुरानो ब्याङ्क र ब्याङ्किङ जुन जनतालाई ब्याङ्किङ सिकाएको ब्याङ्क पनि नेपाल ब्याङ्क हो र यसको अवस्था के कस्तो रहेको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी केन्द्रित रहेका छौँ नेपालको पछिल्लो समयमा ब्याङ्किङ क्षेत्रमा देखिएको लिक्विडिटी क्राइसिसको अवस्था के कस्तो रहेको छ र यो कति लामोसम्म जान्छ, त्यसै गरी नेपालमा रहेका ब्याङ्किङ क्षेत्रहरूको अहिलेको अवस्था र यसलाई सुधार गर्दै लग्नको लागि चाहिँ के कस्ता खालका उपायहरू अपनाउँदै गइरहेको छ त नेपालको ब्याङ्किङ क्षेत्रलाई अझ अब्बल बनाउनको लागि। र आज हामी विशेष गरी केन्द्रित पनि रहेका छौँ नेपाल ब्याङ्क, जुन नेपालको पहिलो ब्याङ्क र जनतालाई, नेपालका जनतालाई, नेपाली जनतालाई ब्याङ्किङ के हो भनेर सिकाएको ब्याङ्क, यसको अवस्था के कस्तो रहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, हामी केन्द्रित रहेका थियौँ नेपाल ब्याङ्कको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गरि नै सकेका छौँ। त्यसै गरी नेपाल ब्याङ्क जति पुरानो छ, अब यो ब्याङ्कमा भएका अनियमितता, घोटालाका श्रृङ्खलाहरू पनि त्यति नै पुरानो छ भनेर पनि भनिन्छ, होइन? के कति हो यो विषयमा त यहाँहरूलाई थाहा होला नै। त्यस्तै मुख्यतः सरकारको बढी लगानी भएको ब्याङ्कका कर्मचारीहरू आफू सम्पन्न बने पुग्ने, ब्याङ्क डुबे नि डुबोस् जेसुकै होस् भन्ने खालको एउटा प्रवृत्ति छ भनेर भनिन्छ नि, यथार्थमा के हो त कुरा? नेपाल ब्याङ्क लिमिटेडमा पहिलादेखि नै अनियमितता हुने गर्थ्यो। अब यहाँ चाहिँ ब्याङ्कको स्वास्थ्य भन्दा पनि कर्मचारीको स्वास्थ्य,
त्यो वित्तीय स्वास्थ्य अथवा चाहिँ दरो हुनुपर्छ, दरो हुन्छ भन्ने खालको जुन यहाँले कुरा गर्नुभयो, म अलिकति नेपाल बैंककै पृष्ठभूमि बताउन चाहन्छु तपाईँको। आज हामी 85 वर्षमा रन गरिरहेका छौँ। 85 वर्ष रन गरिरहँदाखेरि सुरुको 50 म यसलाई 4वटा कालखण्डमा विभाजन गर्न चाहन्छु। 85 वर्ष टोटललाई तपाईँको स्थापनादेखि 2045 साल, त्यो चाहिँ 50 वर्ष जति हुन्छ। त्यो 50 वर्ष चाहिँ नेपालको सुनौलो इतिहास हो। सुनौलो इतिहासको रूपमा, गोल्डन पिरियडको रूपमा म चाहिँ चित्रण गर्न चाहन्छु। र 2046 सालबाट 2058 सालसम्म जुन 12 वर्षको अवधि छ, त्यो 12 वर्षको अवधिलाई चाहिँ एउटा क्राइसिस पिरियड, सङ्कटग्रस्त अवधिको रूपमा चाहिँ चित्रण गर्न चाहन्छु। 58 सालपछि 59 साल भनौँ न, 59 सालबाट तपाईँ 71 सालसम्मको लागि हामी रिफर्म पिरियड, सुधारको अवधि भन्न चाहन्छौँ। र 72 सालदेखि आजको मितिसम्म हामी मार्केट ड्रिभन पिरियडको रूपमा चाहिँ म त्यसलाई यसरी क्याटेगोराइज गर्न चाहन्छु। अघि मैले जुन भने 2046 सालबाट 2058 साल दोस्रो अवधि जुन चाहिँ क्राइसिस पिरियड थियो। तपाईँले अहिले कुरा गर्नुभएको यो अनियमितताको कुरा गर्नुहुन्छ भने त्यो अनियमितताको कुरा भएको त्यही अवधिमा हो। र त्यो बेलामा जे कुराहरू अनियमित भए, जति नेपाल बैंकको वित्तीय स्वस्थता बिग्रियो, त्यहाँको व्यवस्थापनमा कमी कमजोरीहरू आयो, त्यो कुराको ह्याङओभर अझै पनि रहिरहेको हो कि बाहिर मार्केटमा हामीले बुझाउन नसकेका हो कि नेपाल बैंकको व्यवस्थापनले, नेपाल बैंकको समूहले, नेपाल बैंकका कर्मचारीहरूले, नेपाल बैंकका शेयरदानीहरूले, नेपाल बैंकका ग्राहकहरूले, हामीले आम जनमानसमा चाहिँ त्यो कुरा बुझाउन नसकेको जस्तो लाग्छ। तत्कालीन समयमा तपाईँको 46 सालदेखि 58 सालसम्म बैंकको तपाईको अघि एनपीको कुरा गऱ्यो भने करिब 60%, 100 रुपियाँको लोन 100 रुपियाँको लोनमा 60 रुपियाँ नउठ्ने अवस्थामा पुग्यो। प्रत्येक वर्ष अरबौं रुपियाँ चाहिँ तपाईको के हुन्थ्यो, लस हुन्थ्यो। अनि तपाईको भनौँ न, हाम्रो तत्कालीन समयमा क्यापिटल पुँजी 38 करोड थियो, तर एक्युमुलेटेड जुन चाहिँ त्यो नेगेटिभ नेट अर्थ हाम्रो करिब 10 अरब रुपियाँ थियो। त्यो बेलामा जुन ती कुराहरू देखियो त्यसको असर अझै मान्छेहरूमा ह्याङओभर के राखेको छ भने नेपाल बैंक त अनियमितताबाट चाहिँ गुज्रिरहेको अझै पनि छ कि भन्ने जस्तो होला। तर त्यो कुरालाई अहिले टोटल्ली हामीले चाहिँ सिफ्ट गरेका छौँ। टोटल्ली हामी एउटा ब्याङ्किङ पद्धति, एउटा प्रुडेन्सियल ब्याङ्किङ नर्म्समा रहेर चाहिँ हामीले काम गरिरहेको अवस्था हो। अब त्यो किन भयो, कसरी भयो भन्ने खालको कुराहरूतिर चाहिँ नजाउँ, भएर हामी इतिहास बनिसकेको छ त्यो कुराहरू। र अहिलेको अवस्थामा आउँदाखेरि हामीले हाम्रो संस्थालाई एउटा कसरी दिगो बनाउने, कसरी स्वस्थ बनाउने भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। कर्मचारीहरू आफ्नो वित्तीय हितलाई मात्र ध्यान दिन्छन्, अब चाहिँ शेयरदानीहरू अथवा अब यसले मार्केटमा पर्ने असरहरूमा ध्यान दिँदैनन् भन्ने कुराहरू तपाईँलाई एउटा प्रमाणितै पनि भइसकेको छ। त्यो 46 देखि 58 को अवधिको कारणले गर्दाखेरि हामीले 22 वर्षसम्म हाम्रा शेयरदानी महानुभावहरूलाई लाभांश दिन सकेनौँ। हामीले 3 वर्ष लगातार रूपबाट चाहिँ लाभांश दिन सफल भइसकेका छौँ। यसको कारण के हो? हामीले पहिलाकोबाट मतलब त्यहाँबाट चाहिँ उत्रिसकेको अवस्था त्यसले पनि जनाउँछ। र कर्मचारीहरूको हिसाबबाट आफू धेरै कमाउँछन्, अब चाहिँ के अरे अरू चाहिँ संस्थाको हित हेर्दैनन् भन्ने कुराहरूमा सम्भवतः लाग्छ नेपाल बैंक लिमिटेडको पर इम्प्लोइ एक्सपेन्सेस इन्डस्ट्रीमा कमै होला। तर पनि अब कतिपयको गुनासो पनि के छ भनेदेखि सेवा दिँदा पनि हँसिलो अनुहार बनाउन सक्दैनन् नेपाल बैंकका कर्मचारीहरूले भन्ने खालको एउटा गुनासो पनि त छ नि। यो यथार्थ हो कि भ्रम मात्रै हो त? म हाम्रो आदरणीय ग्राहक महानुभावहरूलाई एकपटक नेपाल बैंक लिमिटेडको अहिलेको सेवा चाहिँ अनुभव गर्नको लागि आग्रह गर्दछु यही फोरमबाट। कुनै बेला हो हाम्रोमा कस्तो खालको कल्चर हो भने ग्राहकहरू आउँदाखेरि त्यो स्वेटर बनेर बसिराख्थे, के गरेर त्यो चिया खाएर बसिराख्थे,
हैन। अनि ग्राहकहरू उताबाट आइराखेका हुन्छ, यता फर्केर चेक लिने, ग्राहकहरूसँग सिधा नहेर्ने, त्यस्तो खालको कुराहरू हामीले सुनेको कुराहरू हो। म आफै कुरा गर्दाखेरि 2061 सालमा इन्ट्री हुँदाखेरि प्रारम्भिक दिनहरूमा मैले पनि ती कुराहरू अनुभव गरेको थिएँ। तर त्यो एउटा सिङ्गो युग समाप्त भएर नयाँ युगमा हामी प्रवेश गरिसकेका छौँ। भनेपछि त्यस्तो खालको प्रवृत्ति अहिले नेपाल ब्याङ्कमा अहिले नेपाल ब्याङ्क लिमिटेडको कर्मचारीहरू ग्राहकमुखी, किनभने हाम्रा कर्मचारीहरू भनेको अहिले मार्केटबाट क्रिम कर्मचारीहरू हामीले पाइरहेका छौँ। सबै एउटा यङ डाइनामिक भएको हुनाले सिङ्गो करियर उहाँहरूले बोकेर बाँकी छ। जब मान्छेले सिङ्गो करियर हेर्छ, पछिका भोलिका दिनहरू हेर्छ, तब उसले आफ्नो प्रोफेसनलिजममा चाहिँ अलिकति निखारपन ल्याउनु पर्ने हुन्छ। त्यस हिसाबले गर्दाखेरि अहिले आफ्नो भविष्यको लागि पनि हाम्रा साथीहरू, हाम्रो सिङ्गो समूह चाहिँ आफ्नो दक्षता अभिवृद्धिमा गर्नमा, ग्राहकहरूप्रति समर्पित हुनमा हामी चाहिँ लागिरहेको अवस्था हो। त्यो दिनहरू चाहिँ पुराना दिनहरू हुन्। भर्खरै एउटा काण्ड पनि आएको छ। अब यहाँको ब्याङ्कका कर्मचारीले चाहिँ ऋण त उठाए, तर धितो राखेको जग्गा नै गायब बनाएका रहेछन् भन्ने एउटा कुराहरू पनि आइरहेको छ। अहिले ऋणीले जग्गा पाएका छन् कि छैनन्, न त ब्याङ्कले त्यसको भरपाई गरेको छ, के छ अहिलेको अवस्था? यहाँले इङ्गित गर्न खोज्नु भएको कुरा चाहिँ मैले बुझेँ। यो मैले पनि टेलिभिजन सोहरूमा नहेरे पनि कतै युट्युबहरूमा, कतै अनलाइन खबरहरूमा चाहिँ मैले पढेको विषयहरू र हेरेको विषय चाहिँ हो। ग्राहकहरूको जग्गा हराउने भन्ने कुरा त होइन, बरु ब्याङ्कै जग्गाहरू कतिपय ठाउँमा हराइरहेको अवस्था चाहिँ छ हैन। पहिला 5 रोपनी भन्ने ठाउँमा 4 रोपनी हुने, रोपनीका रोपनी गायब हुने, अरूले चाहिँ इन्क्रोज गर्ने हैन। त्यस्तो चाहिँ बरु ब्याङ्कको जग्गाहरू चाहिँ यदा कदा देखिन्छ। ग्राहकहरूको जग्गा हराउने भन्ने विषय चाहिँ हुँदै होइन। यदि तपाईँले इङ्गित गरेको केही समय अगाडि, 1-1.5 महिना अगाडि अब चाहिँ आएको चाहिँ कुरा हो भने मलाई लाग्छ यो सहानी ग्रुपको चाहिँ कुराहरू हुनुपर्छ। उहाँ त्यही 46 सालदेखि 58 साल भनेको थियो नि, त्यो बिचको एउटा बिग्रेको कर्जामध्ये उहाँको पनि एउटा हो। यो रिकभर गर्ने सिलसिलामा हामीले धेरै प्रयास गऱ्यौँ। हामीले मुद्दाहरू हाल्नु पर्यो। डिआरटीमा हामीले मुद्दा राख्यौँ। अनि त्यो मुद्दा फैसला भइसकेपछि उहाँले फैसला पनि, अदालतको फैसला पनि कार्यान्वयन गर्नु भएन। अदालतको फैसला कार्यान्वयन नगरिसकेपछि हामी अदालतमा पुनः जानु पर्यो। अदालतले नै फैसला कार्यान्वयन गर्ने सिलसिलामा उहाँको जग्गा लिलामी गरेर हामीलाई पैसा दिएको अवस्था हो। भनेपछि त्यो जग्गा उहाँले अदालत मार्फत नै फिर्ता पाइसक्नु अवस्था, उहाँले त्यो फिर्ता पाउने कुरा भएन कि लिलामी गरेर त्यसको ओनरसिप अरूलाई ट्रान्सफर भएको छ। त्यसो भएको हिसाबमा उहाँले ब्याङ्कले जग्गा लुकायो, ब्याङ्कले जग्गा फिर्ता दिएन भन्ने खालको कुरामा सत्यता होइन। एउटा सानो सत्यताको कुरा के छ भने उहाँको कर्जा त्यो अदालतले फैसला गरेको भन्दा अलिकति अरू बाँकी कर्जाहरू पनि छन्। त्यो बाँकी कर्जाहरू रहेको हुनाले डिआरटीबाट नै त्यो लिलामी गरेर बाँकी रहेको पैसा जुन बिगो असुल पर भइसकेपछि बाँकी रहेको पैसा चाहिँ डिआरटी मार्फत केही रोक्का भएको अवस्था छ। त्यो चाहिँ अदालतमै रहेको हो, ब्याङ्कमा रहेको होइन। त्यति चाहिँ म प्रश्न पार्न चाहन्छु। जस्तै अब नेपालमा सरकारी स्वामित्वको ब्याङ्कमा यस्ता करतुतहरू नयाँ भने होइनन् होइन, जस्तै यहाँले पनि भनि नै सक्नु भएको छ होइन। अब ऋणी मात्र नभएर ब्याङ्क नै डुबाउन पनि खोजिन्छ भनिन्छ होइन। यस्ता घटना दोहोरिन नदिने अनि कर्मचारी फुर्तिलो बनाएर काममा लगाउने, छिटोभन्दा छिटो सेवा दिनतर्फ चाहिँ यहाँहरूको अब आउने दिनहरूमा चाहिँ के कस्ता खालका योजनाहरू बनाउनु भएको छ त? ऋणी डुबाउने भन्ने खालको कुरा नि, जब ऋणीहरूले ब्याङ्कबाट लिएको ऋण हो, त्यो ऋण जे प्रयोजनको लागि लिएको छ त्यो प्रयोजनमा प्रयोग गरे भने कुनै पनि ऋणी डुब्दैन। यो चाहिँ लेखेर राख्दा हुन्छ। जब कुन अवस्थामा ऋणी डुब्छ भने ब्याङ्कको पैसा हो, भोलि जेसुकै होला मैले जता पनि खर्च गरे हुन्छ भन्ने मनसाय राखेर, सुरुमै बदनियत राखेर ऋण लिन्छ भने उसले त त्यो प्रोडक्टिभ उसमा चाहिँ खर्च गर्दैन। प्रोडक्टिभ अब चाहिँ सेक्टरमा खर्च नगरिसकेपछि उसको आम्दानी बढ्दैन। आम्दानी नबढिसकेपछि उसको ब्याज जोडिँदै जान्छ, उसले तिर्न सक्ने क्षमता हुँदैन। अनि त्यसो भइसकेपछि ब्याङ्कले
जनताको पैसा लिएर कुनै ऋणीलाई अब चाहिँ दिएर त्यसबाट असुल उपर्न गर्ने भन्ने त हुँदैन। हामी त जनताको पैसा त फिर्ता गर्नुपर्छ, हामी त जस्ट कस्टोडियन हो। हामीले त जनताको पैसा चाहिँ जिम्मा लिएर बस्यौँ, त्यो जिम्मा लिएको पैसालाई हामीले सुरक्षित राख्नुपर्छ। त्यस हिसाबले गर्दाखेरि ऋणीबाट हामीले कुनै न कुनै हिसाबबाट असुल उपर गर्नै पर्ने हुन्छ। त्यो ऋणी भोलि हो मैले चाहिँ म डुबेँ किन त, उसले पैसा यदि राम्रोसँग मोबिलाइज गरेको भए त डुब्थेन। मोबिलाइज नगर्ने अनि त्यसको असर त उसलाई पर्ने नै हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी नेपाल ब्याङ्क लिमिटेड र कुनै पनि ब्याङ्क भन्न चाहन्छु अझमा ब्याङ्किङ सेक्टरले के भने ऋणीहरूको चाहिँ उत्थान भयो, ऋणीहरूको आर्थिक अवस्था सुध्रियो भने ब्याङ्कको पनि आर्थिक अवस्था सुध्रन्छ भन्ने एउटा चाहिँ अपेक्षा राखेको हुन्छ। त्यही अपेक्षा अनुसार दुवै ग्रो गर्दै जाने हो र कसैले त्यसमा चाहिँ बदनियत राख्छ भने अब त्यसको फल त आफैले भोग्नुपर्ने हुन्छ। र हामीले हाम्रा ग्राहकहरूलाई यो खालको चाहिँ तपाईँहरूको सदुपयोगिताको लागि हामीले काउन्सिलिङ पनि गर्छौँ। हामी ग्राहकहरूलाई एउटा उदार हृदयबाट उदार भावबाट चाहिँ सहयोग गर्दै गर्छौँ। अझ म यहाँ के पनि जोड्न चाहन्छु भने हामी नेपाल ब्याङ्कसँग कसैले कुनै पनि कारोबार गर्दाखेरि निर्धक्क भएर तपाईहरूले ब्याङ्कको नियमअनुसारको लाग्ने जे जति हो त्यो भन्दा बाहेक 1 रुपियाँ पनि बढी खर्च कतै गर्नुपर्ने अवस्था आयो भने सिधै प्रधान कार्यालयमा मसँगै पनि त्यो कुरा चाहिँ गुनासो राख्न यस्ता खालका समस्या भयो भने सिधै आउन सक्नुहुन्छ। र अहिले हामी त्यो अवस्था भएको होइन। ब्याङ्किङ इतिहासमै हेर्ने भने सानो सानो यो फाइनेन्सियल म्याटर्सहरूमा जसले फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्दैन, फाइनेन्सियल डिसिप्लिन मेन्टेन नगरेको अवस्थामा सानो सानो कुराहरूमा पनि केही कर्मचारीहरूले सेवाबाट हट्नु परेको हाम्रा चाहिँ उदाहरण दृष्टान्तहरू छन्। त्यस हिसाबले गर्दाखेरि हामी ग्राहकहरूको 1 रुपियाँको पनि सदुपयोग होस्, ब्याङ्कको 1 रुपियाँ पनि सदुपयोग होस्, 1 रुपियाँ पनि हिनामिना नहोस्, त्यो हिसाबबाट हामीले काम गरिरहेका छौँ। भनेपछि जे जस्ता खालका भ्रमहरू थिए अहिले त्यस्ता खालका भ्रमहरू ती भ्रममै छन्, पूर्णतया निराकरण भएको म चाहिँ ठान्छु। पूर्णतया यदि कतै केही छ भने त्यसको चाहिँ जानकारी गराउन सक्नुहुन्छ। अब जस्तै सरकारी स्वामित्वका ब्याङ्कहरू मर्जरमा गएर एउटा ठुलो ब्याङ्क बन्नुपर्छ हैन, अब विकास निर्माणका पूर्वाधारमा लगानी गर्नुपर्छ भन्ने सोच पनि त कतै पलाएको छ यहाँहरूको? अब सरकारी ब्याङ्कहरू अहिले विशेष गरी 3वटा सरकारी ब्याङ्कहरू वाणिज्य ब्याङ्कहरूमा 3वटा सरकारी ब्याङ्कहरू रहेको छ। ती 3वटा सरकारी ब्याङ्कहरू अब मर्ज गर्ने सिलसिला कुरा गर्ने हो भने अब यो चाहिँ नेपाल सरकारको निर्णयमा भर पर्छ। किनभने अधिकांश नेपाल सरकारको अब कृषि विकास ब्याङ्क पनि 51%, नेपाल ब्याङ्क पनि 51% र राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ 99.97%, अलमोस्ट 100%। यी 3वटा ब्याङ्कहरूको यस्तो सेयर होल्डिङ स्ट्रक्चर भएको अवस्थामा यो नेपाल सरकारको निर्णयभित्र भर पर्छ। म एउटा मात्र कुरा यहाँलाई के जानकारी गराउन चाहन्छु भने अहिले नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले एउटा बिग मर्जरको जुन कुराहरू ल्याइराखेको छ, बिग मर्जरको कुराहरूको त्यो पोलिसी त्यति भनौँ न जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा अगाडि बढिरहेको अवस्था होइन। हिजो 28वटा ब्याङ्कबाट 27वटा ब्याङ्क भएको छ हैन। भोलि अब 27वटाबाट 26वटा ब्याङ्क हुने सम्भावना चाहिँ छ। तर त्यो हुँदैमा त्यो बिग मर्जरको पोलिसी अब चाहिँ राम्रोसँग अगाडि बढ्यो भन्ने कुराहरू होइन। यदि नेपालका 2वटा सरकारी ब्याङ्कहरू 3वटा मध्ये कुनै 2वटा भयो भने यसले रियल मोमेन्टम चाहिँ थप्छ। रियल मोमेन्टम कुन सेन्समा भने यी कुनै पनि 2वटा ब्याङ्क एउटा भयो भने अरू 3वटा ब्याङ्क एउटा बन्नुपर्ने अवस्था चाहिँ त्यसले आउँछ। त्यसकारणले गर्दाखेरि यदि यी सरकारी ब्याङ्कहरू मर्ज भयो भने त्यसले ल्याउने बेनिफिट्सहरू धेरै नै होलान् जस्तो मलाई लाग्छ। तर यो निर्णय भनेको नेपाल सरकारको निर्णय भएको भनेपछि यो मर्ज हुन आवश्यक छ। यदि नेपालको अर्थतन्त्र राम्रो बनाउने हो भनेदेखि, त्यसै गरी विदेशी ऋण लिने बाध्यताबाट कम गराउने हो भनेदेखि मर्ज हुन आवश्यक छ यहाँको विचार? ब्याङ्कहरूको इन्टरनल स्ट्रेन्थहरू बढ्छ। ब्याङ्कहरूको जुन यी जुन अपरेसनल एक्सपेन्सेसहरू जुन छ ती एक्सपेन्सेसहरू घटाउन सकिन्छ। डिजिटाइजेसनमा राम्रो लगानीहरू गर्न सकिन्छ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नमा चाहिँ लगानी धेरै गर्न सकिन्छ।
अनि एक खालको के भने त्यो अनफेयर कम्पिटिसन अहिले धेरै सङ्ख्याहरू हुँदाखेरि जुन सिर्जना भइरहेको यदाकदा सुन्ने गरिन्छ त्यसलाई पनि कटेल गर्न हामी चाहिँ सक्छौँ र नेपाल राष्ट्र ब्याङ्कलाई पनि मोनिटरिङ सुपरभिजन गर्नको लागि सहज हुन्छ। आशा गरौँ यी यावत कुराहरूले गर्दाखेरि आवश्यकता चाहिँ देखिन्छ हैन। तर प्राइभेट ब्याङ्कहरू जुन बोर्ड आफ्नो चाहिँ सञ्चालक समितिले निर्णय गरेर जुन भनौँ न साधारण सभाबाट चाहिँ स्वीकृत गराएर चाहिँ गर्न सकिन्छ, सरकारी ब्याङ्कहरूको हकमा भने नेपाल सरकारको निर्णय चाहिँ पनि आवश्यक पर्ने चाहिँ आशा गरौँ अब नेपाल सरकारले यस्ता खालका निर्णयहरू गर्नेछ र नेपालको अर्थतन्त्रलाई उकास्न मद्दत पुग्नेछ भन्ने आशा गरौँ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद सङ्गीताजी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो समय नेपालमा रहेका ब्याङ्किङ क्षेत्रहरूको अवस्था के कस्तो रहेको छ र अब आउने दिनहरूमा ब्याङ्किङ क्षेत्रलाई अझ अब्बल बनाएर अगाडि बढाउन के गर्नुपर्छ र मर्जरको लागि ब्याङ्कहरूको जुन तयारी के कस्तो रहेको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।